रूपन्देही जिल्लाको सैनामैना नगरपालिकामा गत आर्थिक वर्ष 2074-75 छुट्याइएका विकास योजनाका कामहरू नयाँ आर्थिक वर्ष सुरु हुँदा समेत अझै पूरा हुन सकेको छैन। असार मसान्तमा नै सकिनुपर्ने योजनाहरू समयमा नै सम्पन्न गर्न नसकेपछि नगरपालिकाले भदौ मसान्तसम्म म्याद थप गरेर काम गरेको जनाएको छ। पदार्थको निकासी सहज नहुनाले र त्यस सम्बन्धी ऐन कार्यविधिहरू समयमा नबन्नाले यसमा निकासी हाम्रो पूर्वाधारतिर तर्फका सडकका कामहरू ढिलो हुन गए। यसमा हामीले अहिले प्राकृतिक स्रोत साधनको उपयोग र त्यसको बाँडफाँड सम्बन्धी कुरा तिनवटै सरकारको साझा अधिकार सूचीमा रहेको हुँदा करिब 80% भौतिक प्रगति देखिएको छ, 20% मात्रै बाँकी रहेको अवस्था छ भने वित्तीय प्रगति अलिकति थोरै न्यून रहेको छ। यो हामीले भदौ मसान्तसम्म अहिले म्याद थप गरेर अगाडि बढेका छौँ, त्यो समयसम्म सम्पूर्ण योजनाहरू सम्पन्न हुन्छ। 300 योजनाभन्दा बढी योजना सञ्चालनमा ल्याएको नगरपालिकामा 813 कालोपत्रे र 10 भवन निर्माणको काममा म्याद थप गरेर काम भइरहेको सैनामैना नगरपालिकाका योजना प्रमुख इन्जिनियर सुरज नेउपाने बताउनुहुन्छ। कालोपत्रे बाटोहरू अलिअलि त्यसमा पनि 70% भुक्तानी भई 30% बाँकी रहेको अवस्थामा त्यसलाई अब नियमअनुसार म्याद थप गरी 33 योजनाहरू लगभग म्याद थप गरिएको छ, जसमध्ये लगभग 23 योजनाहरू कालोपत्रे छन् भने अरू बाँकी 10 योजना जति अब भवन निर्माण यिनीहरू अरू अन्य भौतिक पूर्वाधारहरू छन्। नगरपालिकाले म्याद थप गरेर काम गरे पनि स्थानीयहरू भने यो कामप्रति सन्तुष्ट देखिँदैनन्। वर्षायाममा गरिने काम गुणस्तरीय हुन नसक्ने र बजेट सक्याउने काम भएको सैनामैनाका स्थानीयहरू बताउँछन्। यो जुन असारसम्म गर्ने जुन विकासका कामहरू छन् यो गुणस्तरीय हुन सक्दैन, टिकाउ हुन सक्दैन। यो हाम्रो देशको जुन व्यवस्था छ यसलाई चेन्ज गर्नुपर्छ र हामीले यो टिकाउको काम चाहिँ असारसम्मभन्दा पहिले नै सिद्धाउने काम गर्नुपर्छ, होइन भने बाटो चाहिँ राम्रो। अब यो ठेक्कापट्टा दिनपर्ने माघ फाउनाडो त्यहाँबाट खुला खुल्दैन, जिल्ला जानुपर्छ, जिल्लाबाट आएर अब चाहिँ के सहमति गरेर कति दिनमा खुला खुल्छ, ठेकदारले पो के गरोस् है। ठेकदारले ठेक्का लिएछ अनि गएर माल पाउँदैन, माल रेट चाहिँ नगरपालिकाले तोक्दिने, अब गएर कहाँ बाहिर गएर माल ल्याएर पर्ता पर्दैन, उसलाई पनि पर्ता पर्नु पर्यो ठेकदारलाई। पुस माघमा चाहिँ ठेक्का दिएर चाहिँ चैत वैशाख जेठ असारसम्म मसान्तभित्र भ्याउने किसिमको दिनुपर्छ, असार मसान्तमा बजेट दिन्छ, त्यसपछि ठेकेदारले कहाँ चाहिँ बजेटले चाहिँ बाटो बनाउँछ त। स्थानीय सरकार आएर पनि परिवर्तन केही परिवर्तन हुनेवाला छैन, हामी जनता जागरुक हुने हो, जनताले चाहिँ नि भरेर जनताले चाहिँ भरेर राखेको चाहिँ जनताहरूले चाहिँ कोहीबाट चाहिँ कोही सरकार आए पनि जनता र राहत हुनेवाला छैन। जेठको 15 बजेट भाषण हुन्छ अनि त्यसपछि गर्न मिल्ने कामलाई अनि त्यो लम्बाउँदै गएर चाहिँ तपाईँको एकैचोटि चाहिँ सर्वसाधारणलाई अब होइन नबुझे जस्तो गराएर एकैचोटि जेठमा आएर चाहिँ काम गर्ने सम्झौता गराउने अनि त्यो सर्वसाधारणहरूले बुझेका हुन्नन्, समितिले कसरी काम गर्नुपर्छ, कति टाइमभित्र गर्नु हो भन्ने कुराहरू त्यो अन्यलमा हुन्छ। पक्कै पनि वर्षायाममा गरिने विकास निर्माणका काम भने गुणस्तरीय हुन सक्दैन, आकाशको भर हेरेर गरिने विकास दिगो हुन नसक्ने सरकारवालाहरू बताउँछन्। बुद्ध टेलिभिजनको लागि ललित पाण्डेको एक रिपोर्ट।